सुदूरपश्चिमका 59% अर्थात झन्डै 12 लाख नागरिकले कोरोना भाइरस विरुद्धको पूर्ण खोप लगाएका छन्। 41% नागरिक भने पूर्ण खोपबाट वञ्चित रहेका हुन्। पहिलो प्रदेश सरकारका अनुसार 64% नागरिकले भने कोरोना भाइरस विरुद्धको खोपको पहिलो मात्रा लगाएका छन्। पहिलो डोज लगाउन नपाउने नागरिकको संख्या 26% छ। संघीय सरकारले अहिलेसम्म सुदूरपश्चिमलाई 27,87,000 भन्दा बढी डोज उपलब्ध गराएको छ। अहिले कोरोना भाइरसको तेस्रो भेरिएन्ट ओमिक्रोनको समेत संक्रमण फैलिने खतरा बढेका बेला बुस्टर डोज लगाउने अभियान पनि सञ्चालन भएको छ। यसै विषयमा सहकर्मी रोशन भट्टले सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशालयका निर्देशक डाक्टर जगदीश जोशीसँग कुराकानी गरेका छन्। अब हेर्नुहोस्, अहिले सुदूरपश्चिम प्रदेशमा हामीले जम्मा प्राप्त भ्याक्सिनको मात्रा भनेको 27,85,165 डोज हो, होइन? त्यसमध्ये अहिले पहिलो मात्रा लगाउनेको प्रतिशत 64% छ भने दुवै मात्रा लगाउने चाहिँ 59% रहेको छ। अब यो नेपाल सरकारको टार्गेट अनुसार पुस मसान्तसम्म चाहिँ भ्याक्सिनको कभरेज चाहिँ 66%सम्म हुनुपर्ने भनेर भनेको थियो, जसको हानि चाहिँ हाम्रो प्रदेश चाहिँ लगभग त्यसको हाराहारीमा चाहिँ पुगेको छ। बुस्टर डोजको लागि के पहल भइरहेको छ अहिले सुदूरपश्चिम प्रदेशबाट? अब बुस्टर डोजको लागि चाहिँ नेपाल सरकारले पनि स्वास्थ्य चाहिँ मजाले निर्णय पनि गरिसकेको छ र प्रदेश सरकारले हिजो मात्रै आपूर्तिमा चाहिँ कोभिसिल्ड भ्याक्सिन चाहिँ 1,05,000 डोज प्राप्त गरेका छौँ र भेरोसिल्ड चाहिँ 91,000 डोज चाहिँ हामीले प्राप्त गरेका छौँ, जुन चाहिँ हामीले सबै आवश्यकताको आधारमा जिल्लाहरूमा चाहिँ पठाउने कामहरू चाहिँ गरिराखेका छौँ। र अहिले चाहिँ अहिलेको प्रायोरिटी चाहिँ बुस्टर डोजको लागि चाहिँ यो फ्रन्टलाइनमा काम गर्नेहरूलाई भनेर भनिएको छ र यो महिनाको दोस्रो सातादेखि चाहिँ वृद्ध वृद्धादेखि लिएर अन्य बिस्तारै अन्य व्यक्तिहरूलाई पनि बुस्टर डोज चाहिँ उपलब्ध गराउने भन्ने कुरा रहेको छ। जुन यो बुस्टर डोजको सम्बन्धमा केही बजारमा भ्रम पनि फैलाइएको छ, यसमा के भन्नुहुन्छ? भ्रम भन्नाले कस्तो भ्रम? जस्तो यो बुस्टर डोज लगाउनु उपयुक्त छैन, यसले इम्युनिटी पावर घटाउँछ भन्ने कुराहरू पनि आइरहेछ नि? होइन होइन, त्यो एकदम निराधार रहेको छ, होइन? त्यस्तो कुराहरू अहिले डब्ल्युएचओदेखि लिएर अन्य कुनै पनि आधिकारिक बाट चाहिँ त्यस्तो सूचनाहरू हामीलाई प्राप्त भएको छैन। अध्ययन गर्दाखेरि चाहिँ पनि त्यस्तो देखिएको छैन। हामी चाहिँ के भन्छौँ भन्दाखेरि बुस्टर डोज लगाउनु पर्छ भन्छौँ। मोबाइल तथा सम्पूर्ण इलेक्ट्रोनिक सामान काठ तथा स्टिलबाट निर्मित सोफा, दरार, पलङ, घर तथा अफिसियल सम्पूर्ण फर्निचर र फर्निसिङका सामान, पर्दा, कार्पेट, म्याट्रेस, फाइबर सिरक, ब्ल्याङ्केट सुपथ मूल्यमा पाइन्छन्। सम्पर्क विवेक मार्केटर्स एन्ड सप्लायर्स, एभरेस्ट ब्याङ्क अगाडि। सम्पर्क 523-996।